सडकमा आउँदैमा न्याय पाइन्छ। सडकमा आउँदैमा न्याय पाइन्छ। अब प्रशासनले चिनी भए त भिडियो पनि किन प्रशासनले नलिएर मिडियाले लिएर आएछ? दाजु, सडकमा आउँदैमा न्याय पाउने भने त निर्मलाको लागि पनि कयौँ रात हामीले कयौँ सडकमा बितायौँ त खोइ न्याय कहाँ गयो? न्याय कहाँ गयो? अन्ना खाएको मान्छेहरू त सडकमा आउँछन् नै, घाँसमा बसेर के भन्छु नि नेपालमा राजा हुँदाखेरि कमसे कम हामी न्याय पाएका थियौँ। हामी एक अर्काले एक ठाउँ र अर्को ठाउँ जाँदाखेरि कमसे कम हामी कमसे कम मलाई के लाग्छ भने नि आज जनता यहाँबाट उतै जान्छ, कमसे कम ढुक्क पर्दैन। आज तपाईँ हामी सुरक्षित छ, तपाईँ सुरक्षित महसुस तपाईँले कन्फर्म भएको छ? महसुस त छैन मलाई, त म आफै लेडिज भएर पनि छैन त निर्मला दाजु एकछिन, अब राजा ल्याउनुको लागि चाहिँ के गर्दै हुनुहुन्छ? राजतन्त्र फर्काउनको लागि तर राजा आउनको लागि अब म जस्ता नागरिकहरू नि गाउँमा बसेका कुना काप्चामा बसेका व्यक्तिहरू म नबसेका व्यक्तिहरू देश यदि बचाउने यदि हो भने यो राष्ट्र यदि राज्य हो भने राजालाई लिएर आउनुको लागि सडकमा आउनु जरुरी छ। होइन, राजाको विषयमा के भएको हो यति भनेदेखि साथीले भन्नु उहाँहरूलाई के हो भनेदेखि राजा हुँदाखेरि कमसे कम जनता तिम्रा खाडामा उत्रिनु पर्ने अवस्था त थिएन नि त। आज म नागरिकले
आउँदाखेरि यो हुस्याएर आउँदाखेरि सर्वसाधारण जनताले न्याय पाएन, यो मात्र कुरा हो। राजा आउँदाखेरि यो हुन्छ, हाम्रो भने होइन, राजा हुँदाखेरि हाम्रो न्याय महसुस त गरेको थियौँ नि, हामी सुरक्षित छौँ भन्ने महसुस हाम्रो गर्न पाएको थियौँ नि। आज यी भ्रष्टाचारीहरू यी दलालहरू आउँदाखेरि हामीले न्यायको महसुस गर्न पाएनौँ। अब हामी सडकमा छौँ, हिजोदेखि रोडदेखि समाजको दुईबाट म सडकमा छु, मैले के खाना त दुई चार खाइन्छ नि, तर मैले एक थाक खाएर हेरिरहेको छु, मसित पैसा हेर्नु छ, जब मसित पैसा होइन यति होला पैसा पैसा कुरै म सडकमा छु, कुनै ठुलो तर रवि नेपालीतन्त्र न्याय पाउनु पर्ने रवि यदि दोषी छ भने कानुन संशोधन गरेर जुन कानुनलाई बन्द पनि अनुसन्धान भएन, उहाँले डबल कारवाही गरेर हामी जनता तयार छौँ, हामी कारवाही गर्दैनौँ, हामी धन्यवाद छैन। हाम्रो यो मात्र भनायो, आवाज नचलिकन पात त हल्लिँदैन नि, त्यस्तै कुरा फैलिरहेको छ, के हो त्यो? भोलि आउँछ रे राजा, भोलि आउँछ रे, अब रविको कुरा गरौँ। आन्टी हो
एकछिन रोबिलामी छानेको नि त्यो भिडियोमा चाहिँ नाम मुछिरहेको सोचेर